हानि नोक्सानी को कोषलाई चाहिँ कार्यान्वयनमा लैजाने भन्ने कुरा भयो, जुन सेलिब्रेसनको कुरा हो, जुन राम्रो विषय हो र त्यसमा चाहिँ कमिटमेन्टहरु पनि भएको छ हैन। लगभग 700 मिलियन बराबरको कमिटमेन्ट हिजोसम्म चाहिँ आएको छ भनेपछि त्यसमा थप पनि हुन सक्छ, त्यो पनि खुशीको कुरा हो। अनि त्यसपछि अब 100 बिलियनको जुन मोबिलाइजेसन 100 अरब बराबरको मोबिलाइजेसन डेभलपमेन्ट कन्ट्रीमा गर्ने र त्यसलाई चाहिँ पुर्याउने भन्ने सन्दर्भमा पनि चाहिँ पार्टीहरु पुष्टि भएको सन्दर्भ त्यसलाई पनि पुष्टि मान्न सक्छ। निर्धारणको सन्दर्भमा चाहिँ अब जसरी काम हुनु पर्थ्यो त्यो काम नभएको हुनाले चाहिँ अनुकूलनको चाहिँ लक्ष्य निर्धारणमा चाहिँ हामी अलिक पछाडि पर्छौँ कि भन्ने त्यो भन्नुको अर्थ हामीले राष्ट्रिय अनुकूलन योजना बुझाएका छौँ र त्यसलाई चाहिँ हामीलाई फाइनान्स चाहिएको छ डेभलपिङ सबै कन्ट्रीहरूलाई र त्यो कन्ट्रीहरूले चाहिँ त्यो वित्त परिचालन गर्न सक्दैनन् कि भन्ने चाहिँ चिन्ता र डर पनि रहेको अवस्था छ। भनेपछि अरू चाहिँ अब 1.5 को जुन लाइफ लाइन छ यो टेम्परेचर वृद्धिको त्यसमा अब प्रतिबद्धता गरे अनुसारको चाहिँ लक्ष्य निर्धारण हुन्छ कि हुँदैन। 43% दलले चाहिँ 2030 2019 को लेभलमा चाहिँ हामी इमिसनलाई रिडक्सन गर्न सक्छौँ कि सक्दैनौँ र त्यसलाई चाहिँ 2035 60% दलले चाहिँ घटाउन सकिन्छ कि सक्दैन भन्ने सन्दर्भमा चाहिँ अलिकता भनौँ न जिगजाग जस्तो भएको, अलिकता बादल लागे जस्तो भएको हुनाले यो छलफल चाहिँ अबको चाहिँ 4 दिनभित्रमा कस्तो हुन्छ र त्यसले कस्तो निर्धारण गर्छ भनेपछि अनि फेरि अर्को राउन्डमा कुरा गरौँ।